ब्रेक बिग्रियो ल गत्ता भन्छ नि यो ब्रेक किन काम गरिरहेको छैन कहाँबाट देखिन्छ ल ठोकिन्छ होला अझै एउटा कता पाउँदैन मैले देखेको राम्रो लाग्यो कि खाइहाल्दैछ सधैँभरि याद हुन्छ 3 भाग गर्न पर्यो हुन्छ होला 2 भाग लाभो अमेजिङ बिटल समात्नेमा चाहिँ क्या बोल्यो रहेछ अस्तिको झोला मन परेन मन पर्यो घडी यत्रो छ अनि हामी आमाले त घडी राम्रो आइन्छ आज चारपाटी अनि यस्तो गरी हेर्नु पर्छ मेरो घडी पोचिया पोचिया त्यो यत्रो छ त अस्तिको त राज तामा कलरको अनि हामीले हेर्नु पर्छ यसो यसो गरेर हेर्दा पनि चिनिन्छ त्यही भएर नदियो भन्दा त्यो पर्खाइदिएर यसरी टोल्दो रहेछ बगुलले चाहिँ जिरा र त्यो धनिया पठाएको धनिया बाँड भयो मैले बिटालाई पोकै पठाइदिएँ ल सावन त अर्को नै आइछ आइथ्यो घर आएको भने होइन दुईटा तल यस्तो चाहिँ हुँदो रहेछ बगुलको